राष्ट्रिय झण्डा बारे एक चर्चा। नेपालको वर्तमान झण्डा सम्बन्धी व्यवस्था संविधानको अनुसूची एकमा गरिएको छ, साथै संविधानको धारा आठको उपधारा एकमा र दुईमा यसको परिभाषा गरिएको छ। सिम्रिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खेरपे चन्द्रमाको बीचमा सोह्रमा आठ कोण देखिने सेता आकार र तल्लो भागमा बाह्र कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। नोट: झण्डा सम्बन्धी थप जानकारी। झण्डा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई भेक्सिलोलोजी भनिन्छ भने झण्डा सम्बन्धी अध्ययन गर्ने व्यक्तिलाई भेक्सिलोलोजिस्ट भनिन्छ। विश्वको सबैभन्दा पुरानो झण्डा डेनमार्कको हो। ईयुको झण्डा निलो पृष्ठभूमिमा 12 वटा ताराहरू रहेका छन्। फिक्का निलो रङको पृष्ठभूमिमा झण्डाको बीचमा सेतो आकाशमा जौका बालाले घेरेको विश्वको मानचित्र रहेको झण्डा नै युएनओको झण्डा हो। यो झण्डा सन् 1947 अक्टोबर 20 देखि प्रचलनमा आएको हो। भारतको झण्डालाई तिरङ्गा भनिन्छ। हजुरको समय सुखमय रहोस्। धन्यवाद।